हामी ताप्लेजुङ जिल्लाको मैवाखोला गाउँपालिका 3 स्थित साँगु पाटी बजार मैवाखोला गाउँपालिकाको केन्द्रमा छौँ। पुरानो इतिहास बोकेको यो शिवरात्रि मेला हरेक वर्ष महाशिवरात्रिको दिन मैवाखोला गाउँपालिका 3 स्थित साँगु पाटी बजारमा लाग्ने गर्दछ। ऐतिहासिक महाशिवरात्रि मेलाको अवसरमा सदाझैँ यस वर्ष पनि जलजले क्लब साँगुद्वारा आयोजित रघुनाथ छत्रमाया मेमोरियल आमन्त्रित पुरुष रनिङ कपसँगै विविध खेलकुद कार्यक्रमको आयोजना गरिएको थियो। फागुन 13 देखि 17 गतेसम्म सञ्चालित यस प्रतियोगिता साँगु खेल मैदानमा सम्पन्न भएको थियो। वर्षको फागु पूर्णिमाको अवसरमा लाग्ने यो महाशिवरात्रि मेलामा जलजले क्लब साँगुद्वारा विभिन्न खेलहरूको आयोजना गरिन्छ। त्यसमध्ये मुख्यतया ब्याडमिन्टन, महिला फुटबल प्रतियोगिता साथै पुरुष फुटबल प्रतियोगिता हुने गर्दछ। यस वर्ष 2081 को महाशिवरात्रि मेलाको अवसरमा स्थानीयसँगै अन्य जिल्लाबाट विभिन्न क्लबहरूको सहभागिता रहेको थियो। फाइनल खेलमा म्याङलुङ स्पोर्टिङ क्लब तेह्रथुमलाई पराजित गर्दै हेटी क्लब चाँगेले उपाधि जित्न सफल भएको थियो। विजेता हेटी क्लब चाँगेले 2,61,000 नगद सहित 2 तोला सुन र 250 तोला चाँदी जडित रनिङ कप हात पारेसँगै निरन्तर 3 पटक विजेता चाँगेले उक्त ट्रफी समेत पच गरेको थियो। त्यस्तै उपविजेता म्याङलुङले 1,31,000 सहित ट्रफी, मेडल र प्रमाणपत्रमा चित्त बुझाउन परेको थियो।
यस वर्षको महाशिवरात्रि मेलाको अवसरमा भएका खेलहरू सभ्य तथा भव्य रूपमा सुसम्पन्न गरिएको थियो भने यस मेला व्यवस्थापनसँगै अन्य विभिन्न टेक्निकल कुराहरूमा मैवाखोला गाउँपालिकाको पनि ठुलो भूमिका रहेको थियो।